नमस्कार साथीहरू आज स्पिड रो इन्स्टिट्युटको युट्युब च्यानलमा मैले यहाँहरू माझमा दुई हजार अठहत्तर भदौ एक गतेदेखि दुई हजार अठत्तर भदौ एकतिस गतेसम्मको समसामयिक राष्ट्रिय घटनाहरू लिएर आएको छु आशा छ यो यहाँहरूको लागि अति नै महत्त्वपूर्ण हुनेछ पहिलो भदौ एक गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रदेश दुईका प्रदेश प्रमुख हरिशङ्कर मिश्रलाई पद तथा गोपनीयताको शपथ भदौ दुई गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश दुई हजार अठहत्तर जारी भदौ दुई गते एमाले र जसपा विभाजित माधव कुमार नेपालको नेतृत्वमा नेकपा एमाले समाजवादी र महन्त ठाकुरको नेतृत्वमा जसपा नेपाल लोकतान्त्रिक गठन त्यस्तै भदौ दुई गते नै बागमती प्रदेशको मुख्यमन्त्री नेकपा एमालेको संसदीय दल नेता अष्टल अष्टलक्ष्मी साक्य नियुक्त भदौ दुई गते नै तामाकोशी जलविद्युत पूर्ण रूपमा सञ्चालन आयोजनाको छवटै युनिट सञ्चालन आएर पाँच सय छप्पन्न मेगावाट विद्युत उत्पादन सुरु भदौ तिन गते नेपालको उच्च शिक्षामा विशिष्टताको प्रवर्धन कार्यक्रमका लागि विश्व बैङ्कले नेपाललाई करिब सात अर्ब रुपियाँ सहुलियत ऋण उपलब्ध गराउने त्यस्तै ते भदौ चार गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बागमती प्रदेश प्रमुख यादवचन्द्र शर्मालाई पद तथा गोपनीयताको शपथ भदौ सात गते लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीलाई विश्वासको मत प्राप्त भदौ दस गते महाकाली नदीमा तुइन तर्दा बेपत्ता भएका जयसिंह धामीका परिवारलाई सरकारले दस लाख रुपैयाँ आर्थिक सहयोग गर्ने घोषणा त्यस्तै ते भदौ दस गते नै प्रदेश एकको मुख्यमन्त्रीमा नेकपा एमालेका नेता भीम आचार्य नियुक्त भदौ एघार गते प्रदेश एकका मुख्यमन्त्रीद्वारा मन्त्री परिषद विस्तार भदौ तेह्र गते नेकपा एमाले कारबाही गर्न कारबाहीका लागि सिफारिस गरेका चौधजना प्रतिनिधि सभा सदस्यमाथि कारवाही नहुने सभामुख अग्निप्रसाद सापकोटाको निर्णय भदौ सत्र गते बाढी पहिरोमा परे कास्कीको कास्कीको पोखरामा पाँच र दाङका दाङमा चारजना गरी नौजनाको मृत्यु भदौ सत्र गते कानुन विपरीत सर्वोत्तम सिमेन्टको से सेयर खरिदमा मुछिएका नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना निलम्ब निलम्बनमा त्यस्तै ते भदौ अठार गते पर्वत र पोखरामा हिम पहिरो जाँदा पहिरो जाँदा बाह्रजनाको मृत्यु पर्वत र पोखरामा पहिरो जाँदा बाह्रजनाको मृत्यु त्यस्तै ते भदौ अठार गते नै ने नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष वामदेव गौतमद्वारा उपाध्यक्षसहित सबै जिम्मेवारी भेट्यो राजीनामा भदौ उन्नाइस गते वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएका बिस नेपालीको सब अस्तु एकैपटक नेपाली आइयो भदौ उन्नाइस गते नै दोलखाममा उन्नाइस वर्षीय स्वस्तिका महत नेपाली काङ्ग्रेसको वडा सभापतिमा निर्वाचित भदौ एक्काइस गते सङ्घसभामा एकै परिवारका छजनाको हत्या भदौ पच्चिस गते सरकारद्वारा सोह्र अर्ब सोह्र खर्ब बाइस अर्बको बजेट सार्वजनिक त्यस्तै भदौ तिस ते गते विश्व ब्याङ्कले नेपाललाई करिब पाँच अर्ब सतासी करोड सहुलियत ऋण प्रदान गर्ने यसरी यो चाहिँ भदौ महिनाका समसामयिक घटनाहरू राष्ट्रिय घटनाहरू यहाँहरूमा मैले प्रस्तुत गरेँ यस्तै यस्तै समसामयिक तथा बैङ्किङ र विभिन्न तयारीका लागि लोकसेवा आयोग तयारीका लागि महत्त्वपूर्ण जानकारी सूचनाका लागि यस च्यानललाई सब्सक्राइब लाइक सेयर गर्दै गर्नुहोला र सल्लाह सुझावका लागि कमेन्ट गर्न पनि नभुल्नुहोला हस्त